होइन रेकरी अनि लकडाउनको बेला कता लखर लखर हिँड्दाको अनि सुटिङ पनि छैन घर बस्दा बस्दा अल्छी लागिसक्यो लाग्छ त नि सबैको समस्या तिम्रो मात्रै समस्या र होइन हजुर यहाँ हाम्रो चाहिँ गोलमाल चाहिँ है अब जस्तो सुकै भए पनि जसरी भए पनि दुःख गरेर सोसियल डिस्टेन्स कायम राखेर हामीले ल्याउँदैछौँ अबदेखि नयाँ एपिसोडहरू चट्टसँगले बसेर हेरिदिनुहोस् कस्तो लाग्छ भनिदिनुहोस् म चाहिँ पवन खतिवटा है बिर्सिसक्नु होला म चाहिँ सिना नेपाल यानि कि गुड्डु के नेपाल अरे सिना के यहाँ सिर्ना नेपाल अरे ऊ चाहिँ सङ्गार ल कुरिराख्नु होला थ्याङ्क यू होइन रेकरी अनि लकडाउनको बेला कता लखर लखर हिँड्दाको अनि सुटिङ पनि छैन घर बस्दा बस्दा अल्छी लागिसक्यो लाग्छ त नि सबैको समस्या तिम्रो मात्रै समस्या र होइन हजुर यहाँ हाम्रो चाहिँ गोलमाल चाहिँ है अब जस्तो सुकै भए पनि जसरी भए पनि दुःख गरेर सोसियल डिस्टेन्स कायम राखेर हामीले ल्याउँदैछौँ अबदेखि नयाँ एपिसोडहरू चट्टसँगले बसेर हेरिदिनुहोस् कस्तो लाग्छ भनिदिनुहोस् म चाहिँ पवन खतिवटा है बिर्सिसक्नु होला म चाहिँ सिना नेपाल यानि कि गुड्डु के नेपाल अरे सिना के यहाँ सिर्ना नेपाल अरे ऊ चाहिँ सङ्गार ल कुरिराख्नु होला थ्याङ्क यू गोलमाल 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 हो